كيف ده سو انا طب انا كده طب بوليس ما يوزني كده سو أنا نيرمي Thank you.
मेयर बिना म मेयर त्यो पनि इन्जिनियर म भन्दा जुनियर हो इन्जिनियर म पनि इन्जिनियर तर तपाईहरुले जस्तो गर्दा फेरि उहाँ हाम्रो माननीय मेयरको नाम बदनाम हुन्छ यसो मेयर मेयर छ भन्ने यसो कागज देखाउनु आउँछ यो मेयर देखाउनु न तपाईलाई के आपत्ति छ भने नियम हुन्छ अनि फिल्ममा नभए के हुन्छ फिल्ममा भत्काउन आउँदाखेरि त यति त निर्णय नलिकन भत्काउन आउनु हुन्छ मेरो बिना के भयो नि त देखाउनु न देखाउनु न देखाउनु पर्यो नि पत्रकार दाजुभाइहरू तपाईँ भन्नुहोस् कि फिल्डमा भत्काउन आउँदाखेरि निर्णय अफिसमा राखेर आउँछ कि पत्र लिएर आउनु पर्यो पत्रकार दाजुभाइहरू भन्नुहोस् त तपाईँ कार्यालयमा जानुहोस् अहिले देखाउन लागि कार्यालयमा जिनेसम्म कुर्थ्यौँ कार्यालयमा देखाएर जानुहोस् निर्णय हेरेर आउनुहोस् अनि निर्णय भएको कहिले हिजो आज राति 12 बजे रक्सी खाएर निर्णय गरेँ सर अनि निर्णय यसो निर्णय भइसक्यो यहाँ सुन यहाँ सुन मैले के भने तपाईँलाई यहाँ सुन निर्णय मैले तपाईँलाई भने निर्णय भइसकेपछि स्थानीय व्यक्तिलाई जसको घर जान लागेको छ उसलाई तपाईँले 15 दिने म्याद दिनुहुन्छ कि 35 दिने म्याद तपाईँले मलाई कति दिन म्याद दिनु तपाईँले यहाँ सुन तपाईँ होइन तपाईँ म्याद दियो कति दिन यो तपाईँको यहाँ सुन त्यो के गर्छ भने त्यो के हाम्रो यो सुकुम्बासीले चाहिँ सरकारी जग्गा कब्जा गरेको जग्गा होइन यो तपाईँलाई म्याच दिनु पर्दैन यो मेरो यहाँ सुन यो मेरो कन्फ्युजन छैन कन्फ्युजन भएर नै यहाँ मैले साथीभाइहरू तपाईँलाई कन्फ्युजन छ भने मेरो कार्यालयमा गर्ने निर्णय हेर्नुहोस् कार्यालयमा कुर्छु कार्यालयमा कुर्छु तपाईँ र म जाउँ न त तपाईँ र म गएर निर्णय लिएर आउनु त यहाँबाट म पनि मेरो भाइहरू सबै यहाँ कुर्छ तपाईँलाई हेर्न मिलिहाल्छ त मेरो घरमा गएर कस्तो कुरा गर्नुहुन्छ तपाईँ कसरी जान्छ घरमा कारले त घरभन्दा ठुलो हुन्छ कुन चाहिँ कोठामा छिर्ने कसलाई भेट्नु भन्छु म साथै पठाइदिन्छु तपाईँले साथै पठाइदिनु अनि तपाईँ उहाँ होइन तपाईँ कहाँ जानुहोला यसो फुलवासी हो होइन फुलवासीले तपाईँलाई त्यस्तो हजुरहरूको यो होला होइन तर यो चाहिँ सडक विस्तार होला यो हामीले जिएलटीमा छ तपाईँको कुरा सुन्नु अगाडि पनि मेरो एउटा फर्स्ट प्रश्न छ मेरो प्रपर्टी भत्काउन आउनलाई मलाई सूचना दिन पर्ने कि नपर्ने हो गर्छ हो अब मैले त्यही कुरा लिएर सूचना खोइ मलाई टोलवासीको पनि अहिले मतलब छैन कसैले मतलब छैन यहाँ गुन्डाहरू आयो अहिलेलाई जब पत्र देखाउँछ तब महानगरको प्रहरी हुन्छ अनि मैले के भनेको छु उहाँहरूले पत्र देखाउनुहोस् उहाँहरूलाई हलमा राखेर टोलवासीलाई हलमा राखेर चिया नास्ता पाएर डोजर म चलाउनु दिन्छु योभन्दा बेसी टोलवासीलाई अरू केही चाहियो यहाँ सुन्नुहोस् टोलवासी यहाँ सुन्नुहोस् तपाईँ टोलवासी भनेर यहाँ आफ्नो चाहिँ के यो ऊ गर्न आएको मिडियामा आएर तपाईँ मुख देखाउन आएको तपाईँ बुझ्नुहोस् म पनि टोलवासी तपाईँको छिमेकी तपाईँलाई पर्दा म आउने मलाई पर्दा तपाईँ आउनु तर कानुनी प्रावधान के हो भत्काउन आउँदाखेरि सूचना ल्याउनु पऱ्यो खोइ सूचना सोध्नुहोस् सूचना ल्याएर मलाई दिनुहोस् म तपाईँलाई हलमा राखेर चिया खुवाएर फर्काउन लगाउँछु अब त्योभन्दा बेसी तपाईँ बोल्यो भने तपाईँ र मेरो दुश्मनी हुन्छ त्यो अरू के बोल्नु पर्दैन मिडियामा मैले के भने पत्र नलिकन आएको कारणले मैले अब्जेक्सन गर्दाखेरि मलाई मेरो टोलवासीले सपोर्ट दिँदैन भने तपाईँ त मेरो दुश्मन जस्तो भयो तपाईँले इस राखेर मलाई मान्छे पठाएको हो मैले त्यही भने मैले तपाईँलाई यस्तो मान्छेहरू धेरै सुन यहाँ सुन यस्तो मान्छे धेरै यहाँ सुन यस्तो मान्छे धेरै छैन ए बाबा मलाई पनि अब्जेक्सन छैन नि पत्र देऊ भनिरहेको छु नि भनेपछि तपाईँले मेरो साथ दिने कि मैले त्यही भन्नु खोजेँ यहाँ कसरी यहाँनिर पहिला यस्तो छ अहिले यस्तो छ यहाँ सुन यहाँ सुन तपाईँले कुरा गरे कसरी मान्छेले बोल्दाखेरि सिधा कुरा गर्नुहोस् है म जस्तो ठाडो कुरा गर्नुहोस् है मैले एउटा कुरा बोलेपछि त्यही कुरा बुझ्छ त्यो बाहेक अरूले कसैले घुमाउँछ नेताहरूको भाषा बोल्दिनँ म यहाँ सुन्नुहोस् नेताहरूले चाहिँ त्यो कलर कस्तो छ है भनेपछि अब तपाईँले कस्तो बुझ्ने उनीहरूकै भाषा हुन्छ मैले के भन्छु कानुनी प्रक्रिया पुऱ्याएर मलाई चिठी देऊ भत्त योभन्दा बेसी तपाईँहरू अरूसँग इन्टरभ्यू लिएर नचेर काम नगर्नु होला एउटा मिडियामा पनि मैले त्यही भए लिनु छ भने राजु सरलाई समात्नुहोस् मिडियालाई भनेपछि मलाई पत्र देखाउनुहोस् भन त्यो त यो म यहाँ टोलवासी यो सोल यो कसैले सबै टोल एक साइडमा मलाई एक साइडमा राखेको छ यिनीहरू मैले एउटै मात्र प्रश्न हो मलाई पत्र देखाउ तपाईँको